गर्दा हामीले पहिला पहिला सुनिन्थ्यो समस्या सबैको एउटै नै हो भन्ने गर्थे एउटा विज्ञापनमा, हात्ती छाप र हात्ती छाप चप्पलमा कुन फरक छ भने जस्तै त्यति मात्रै फरक हो, पीडा अलि धेरै कोहीमा होला र कोहीमा अलिक कम होला, जसलाई दुख्छ त्यसले आइया भन्ने हो। मेरो शिवपुरीमा चाहिँ यो राष्ट्रिय यो समस्या नै हो, तैपनि मेरो शिवपुरीमा चाहिँ एकदमै समस्या मेरो 8 वडामा 7 वडा त यो बफरजुङले सबै चर्चेकै छ, त्यसैले यहाँहरूलाई अवगतै छ भनिराख्नु परेन। यहाँको कर्मचारी साथीहरू सङ्गठन र केही शुल्कहरू समिति बनाएर शुल्कहरू उठाइरहनु भएका छ भने करिब करिब मसँग निवेदन पनि आइसकेको अवस्था छ। र हामी कस्तो हुन गयौँ भन्दाखेरि हामी स्थानीय सरकार भन्दाखेरि स्थानीय सरकार भनेका छौँ, हामीसँग अलिकति बफरजुङसँग समन्वय नभएको हो कि जस्तो भान भइराखेको छ। र हामीले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर केन्द्रीय सरकारले पनि यही नारा लिएर आएको छ र हामी सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि के चाहिन्छ भन्नु पर्दाखेरि साँच्चै नै पर्यटक भुक्त्याउने हो, हाम्रो आधारै पर्यटक हो। त्यसैले मेरो शिवपुरीमा त हाम्रो खास भन्नुपर्दाखेरि पर्यटकको धेरै सम्भावना भएको ठाउँ हो। जस्तै यता हाम्रा सूर्यको चौर, चिसापानी, अल्छे विविध धेरै ठाउँहरू छन् र शुल्कको कुरा धेरै आए र हामीसँग पनि धेरै हाम्रा डेडिकेसन पनि हाम्रो गाउँ पालिका समक्ष आइसकेको छ। मैले निवेदन गर्न चाहे हाम्रा संरक्षण अधिकृतज्यू हुनुहुन्छ र हाम्रा राष्ट्र सेवक कर्मचारीज्यूहरू हुनुहुन्छ र यो हुन त वनको कानुनै चेन्ज नगरेसम्म सायद यो परिवर्तन हुँदैन जस्तो मलाई लागेको छ। तैपनि यहाँहरूले छिटोभन्दा छिटो यो शुल्क लिने सन्दर्भमा चाहिँ यहाँहरूको साथमा हामी स्थानीय सरकार हुन्छौँ, कहाँ जानुपर्छ के भन्नुपर्छ हामी तयारी छौँ, त्यसको लागि शुल्कको लागि चाहिँ निर्मूलै गर्नुपर्छ भन्ने यो शिवपुरीको माग हो। त्यसै गरी हाम्रा चिसोपानीमा धेरै त्यो हाम्रा संरचना भग्नाशेष संरचनाहरू हामीले सफा गर्ने पर्ने अवस्था आएको छ। तपाईँहरूले चर्चिन पर्यो भने चाहिँ हाम्रो यहाँ शिवपुरीको डाँडादेखि लिखुको खोलासम्म बबरजुङको पर्छ भन्ने र त्यसको लागि पनि हामीलाई सहयोग र समन्वय गरिदिन पर्यो भन्ने मेरो यो अर्को दोस्रो माग हो। तेस्रो माग हाम्रो पर्यटकीय स्थल हामीले भ्यू टावर चिसोपानी 1 नम्बर वडाको चिसोपानीमा हामीले बजेटिङ पनि छुट्याइसकेका छौँ र हामीले त्यो भ्यू टावरको लागि हजुरहरूको यो बफरजुङसँग अथवा राष्ट्रिय निकुञ्जसँग हामी स्थानीय सरकार भए पनि हजुरहरूको सहमति सहकारले सरसल्लाह बेगर हामीले काम गर्न नसक्ने अवस्था रहेछ र त्यसको लागि छिटोभन्दा छिटो हामीले के गर्नपर्ने हो, हजुरहरूसँग हामी डकुमेन्ट तयार तुरुन्तै बनाएर पठाउने हो कि त्यो चरण कहाँ पुगेको छ, यो त अहिले हजुरले अहिले यहाँ स्पष्ट पारिदिनु होला र मेरा वडा अध्यक्षज्यूहरू चारवटा अध्यक्षज्यूहरू आउनु पनि भएको छ र त्यसै गरी मलाई समय छैन भनिसक्नु भएको छ। धेरै कुराहरू छन् यहाँ र हामी एकदम हाम्रो चाहिँ प्रचुर सम्भावना भएको पर्यटकीय स्थल शिवपुरी सिंह शिवपुरी अरू हाम्रो कुनै सम्भावना छैन। त्यसैले अघि धेरै शुल्कको कुरा आइसक्यो र मलाई पनि झन्डै शुल्क काट्नु भएको थियो र अनि के थाहा हामीलाई तपाईँ को हो निधारमा लेखेको छ भन्नुभयो बबरसुङको साथीले र राष्ट्र सेवा साथीले म एक दिन बिरामी परेर आएको थिएँ, बिहान गएर बेलुका फर्किन्छु भनेर आउँदाखेरि भनेर भन्नुभयो बाबु तपाईँ जस्तै राष्ट्र सेवक भाइहरू मेरो परिवारमा पनि छन्, तपाईँको सभ्यता यही हो यही बोल भनेर तपाईँलाई सिकाएर पठाएको छ। मैले भने अलिकति तपाईँहरूले त्यो उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरिदिनु होला।